को लिन्छ अर्को चोटि हामी यो जनसभा हाम्रो निरन्तर हुनेछ। अब अन्तिम वक्ता तिखो टिप्पणी दिनुहुने वक्ता 5 मिनटमा आफ्नो मन्तव्य राखिदिनको निमित्त पहिचानवादी नेता कुमार लिङ्गदेनज्यूलाई हात दिएर धन्यवाद छ उपाध्यक्ष गोविन्द छन्चालजी र अध्यक्ष जगत बारामजी र सम्पूर्ण आन्दोलनकारी साथीहरूलाई हाम्रो लिम्बुवानको अभिवादन सेवाहरू जय लिम्बुवान र सङ्घीय अभिवादन स्वीकार्नुहोस् मित्रहरू र लास्ट प्रफुल्ला तासी दिल्ली जुजलोपा पनि दाजुभाइ दिदीबहिनीहरू धेरै नेताहरूले यसको बारेमा बोलिसक्नुभयो। अब म अब के गर्ने अब के गरौँ यसको बारेमा म छोटकारीमा बोल्न चाहन्छु र जहाँसम्म मलाई लाग्छ आदिवासी जनजाति महासङ्घले यसपल्ट निकै धेरै कोअर्डिनेसन गर्ने कोसिस गरेको हो। सबै हामी पहिचानमा आधारित राजनीतिक दलहरूलाई पनि महासङ्घले तपाईँहरूको झन्डै लिएर आउनुहोस्, तपाईँहरू राजनीतिक पार्टीको झन्डै लिएर आउँदा पनि हुन्छ भनेर सबैलाई उहाँहरूले आह्वानै गरेको हो यसपल्ट। तर को कति आयौँ त्यो आफ्नो ठाउँमा होला। जहाँसम्म हामी छौँ यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च अन्तर्गत सङ्घीय लिम्बुवान, सङ्घीय खम्बुवान, सङ्घीय तामाङ सालिङ, सङ्घीय शेर्पा मञ्च र सङ्घीय दलित शिल्पी मञ्च चाहिँ हामी एकदमै यो आन्दोलनको सुरुदेखि अन्तिमसम्म यो मैदानमा रहेको कुरा म यहाँलाई जगजाहिर गर्न चाहन्छु मित्रहरू। र फेरि अब होली चाड छ, होली साउन 1 गते हो हाम्रो अधिकांश चाड छ, सुन्दैछौँ या 3 गतेदेखि परीक्षा छ। अब हामी एकदम डु एन्ड डाई गर या मरमा आइपुग्यौँ कि यतिकै सुतेर बस्ने अनि त्यो कर्मचारीहरूलाई अब हुने कर्मचारीलाई अब कतिको लगभग 20-22 वर्षको मान्छेहरू कर्मचारी हुँदैछन्। त्यो 20-22 वर्षको मान्छे कम्तीमा 85-86 वर्षसम्म बाँच्छ, त्यसलाई जागिर खुवाउनु पर्यो, त्यसलाई पेन्सन खुवाउनु पर्यो। यत्रो कर्मचारीलाई हामीले पालेर जिन्दगी यतिकै बिताउने हो कि डु एन्ड डाईको लडाइँ लड्ने हो हामी? र भोलि 4 छ अधिकांश आउने गते र म आग्रह गर्न चाहन्छु आजैदेखि एउटा तयारी गरौँ। मैले अब के गर्ने भन्ने मात्रै बोले र फेरि एकचोटि जनजाति महासङ्घले जति पनि पहिचानको आधारमा राजनीतिक दलहरू खोलिएका छौँ, नाम नलिउँ विभिन्न, यहाँ मलाई लाग्छ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च मात्र होइन 8-9-10 वटा त हामी पहिचानलाई नै इस्यु बनाएर खोलेका हामी राजनीतिक दल छौँ र आज रातभरिमा सबैलाई चिठी पठाइसक्ने र विभिन्न जातीय संस्थाले धेरै मेहनत गर्नुभएको छ तर अझै पनि हामीले समुदायको संस्थाहरूले मेहनत गर्ने र पर्सि अब यदि 4 गतेको बन्द हामीले फिर्ता नै लिएका हौँ भनेर हामीले महासङ्घलाई कोअर्डिनेट गरिरहेछौँ, हेल्प गरिरहेछौँ। अब उहाँहरूले एउटा प्लान गर्नुभएको होला, त्यसमा हाम्रो केही भन्नु छैन र यदि हामीले 4 गतेदेखिको बन्द हामीले यदि 2 गतेको बन्द हामीले फिर्ता लिएको हो भने 2 गते 10 बजेदेखि कम्तीमा यो सडकमा हामीले चाहिँ डु एन्ड डाईको लडाइँ लड्नुपर्छ। र म यहाँ तपाईँलाई भन्न चाहन्छु यो आन्दोलनमा लिम्बुवान आन्दोलन पनि छ, प्रशासनले थाहा पाउनुपर्छ, प्रधानमन्त्रीले थाहा पाउनुपर्छ, उहाँ स्वयं तेर्थुममा जन्मेको, लिम्बु गाउँमा जन्मेको, लिम्बुहरूसँग धेरै ठाक ठुकठुक परेको मान्छेहरू उहाँलाई राम्रो थाहा हुनुपर्ने लिम्बुवान आन्दोलन छ, थरवट आन्दोलन छ, धेरै आन्दोलनहरू यो आन्दोलनमा जोडिरहेछौँ। र म आग्रह गर्न चाहन्छु 2 गते हामी सबैले यहाँ चाहिँ कम्तीमा 1000 जना भेला हुने, यहीँ भेला हुने मेरो प्रस्ताव मात्रै। त्यो दिन यो साउन्ड सेटिङ नल्याउने कसैले पनि, किन यहाँ त त्यो दिन त रमझम हुन्छ, साउन्ड सेटिङ ल्यायो भने यो काम छैन। त्यसले गर्दा दाजुभाइ दिदीबहिनीहरू कम्तीमा यदि हामीले 2 गते 3 गते हामी 500 जना पक्राउ पर्न सकेनौँ भने, हामी 200-400 जनाले फुटा टाउको हाम्रो फुटाइ खायौँ न भने यो विरोधले औचित्यता पाउँदैन। यसलाई अन्तर्राष्ट्रिय रूपमा यो ब्राह्मणवादी सरकारलाई नङ्ग्याउनको लागि 2 गते र 3 गते भित्रमा हामी कम्तीमा 500 जना नेताहरू पक्राउ परिसक्नुपर्छ। कम्तीमा हामी 100 जनाभन्दा बढी हामी टाउको फुटाइसक्नुपर्छ र सबैले ऐलान गर्नु, जहाँसम्म धेरै भन्दिनँ तर हामी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चसँग आबद्ध, हामी जो लिम्बुवानदेखि शेर्पा तामाङ सालिङ दलित शिल्पीसम्म छ, हामीबाट 50 जना मान्छे आउनेछ, त्यो सुस आत्मघाती गर्न पनि तयार मान्छे रेकर्ड गरेर राखेको छ। कुमार लिम्बेको नेतृत्वमा लिम्बुवानको फोर्स तामाङ सालिङ शेर्पा जो हामी मञ्च आबद्ध छ, हामीलाई अगाडि छोडियोस्,
हामी गोली चले पनि हामी ब्याट सर्दैनौ। सुरक्षा लिएर तोडेर जानुपर्छ, सुरक्षा लिएर तोडेर जानुपर्छ, लडाइँ लड्नुपर्छ। यदि यो हामीले लडाइँ लड्न सक्यौँ भने भविष्यमा आउने गृहयुद्धको लागि सहिलो हुन्छ। गृहयुद्ध त हुने नै हो, यो सहिलो हुन्छ, किनभने अहिले त्यति लडाइँ लडिराख्यौँ भने यदि यो लोकसेवाले जबरजस्ती कर्मचारी यसले चाहिँ गरेर पास गर्यो भने पनि यिनीहरूलाई गाउँ गाउँबाट यिनीहरूको खुट्टा बाँच्नको लागि आन्दोलनको लिगालिटी हुन्छ। म यही कुरा गर्दै एकदम आन्दोलनले अब भरे सचिवालय बसेर एउटा मोडल चेन्ज गर्छ, तर एकदमै निर्णायक रूपमा टु एन्ड डाई गरेर हामी जानै पर्छ। गृहयुद्धको लागि सहिलो हुन्छ भविष्यमा आउने जो 3-4 वर्षभित्र मात्रै देशमा त धेरै ठुलो गृहयुद्ध हुँदैछ, त्यसको लागि सजिलो हुन्छ। हस्त, धन्यवाद। मोर्चा र सबै सबैलाई धन्यवाद सहित आन्दोलनको कार्यक्रमको घोषणा गरिदिनका निमित्त, सशक्त आन्दोलनको कार्यक्रमको घोषणा गरिदिनका निमित्त म नेपालका सबै आदिवासी जनजातिहरूको छात्र संगठन का सर्वोच्च अध्यक्ष नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष जगत परमजीलाई हार्दिक अनुरोध गर्दै, म पनि केही भुलवश कारणवश त्रुटि भएकोमा कार्यक्रम सञ्चालन गर्नमा क्षमा माग्दै म कार्यक्रम सञ्चालक पनि बिदा हुन चाहन्छु। धन्यवाद। जय।